तपाईको अन्तिम इच्छा चाहिँ के छ भन्ने हो कि तपाईले कसरी हेर्नुपर्छ यसलाई? मलाई पनि दुःख छ, अफसोस छ। व्यक्तिगत रूपमा त म रविजीको नातेदार पनि हो, मेरो आमाको मावली हो। म पनि आत्तिनु पर्दैन भन्छु, किनभने यसमा कुरा के हुन्छ भने रवि लामिछाने भोलि बाइज्जत फुलवाला लगाएर अदालतको फैसलाको आधारमा रिहाई हुनु भने मभन्दा खुसी कोही पनि हुने छैन। जङ्गलमा जब चितुवा कराउँछ, कसैको खोरमा सिंगारी बाख्रो हराउँछ भने त्यही चितुवाले घिसार्यो भनेर भन्ने आधार हुँदैन। अदालतले आफ्नो ड्यू प्रोसेसमा आदेश दियो। यो चाहिँ फैसला होइन है, भ्रम नरहोस्, यो आदेश हो। खड्का थरका डिएसपी साहबले ल पूर्व गृहमन्त्रीज्यू मान्यज्यू हजुरको अन्तिम इच्छा के छ पुरा गरौँ, अब हिँडौँ भनेको सन्दर्भ हो। अब यहाँ प्रहरीको के हुन्छ भने कहिलेकाहीँ उनीहरू भाषणमा ट्रेन हुँदैनन्। अन्तिम इच्छा के हो भनियो कि अन्तिम इच्छा त अब कसैलाई मृत्युदण्ड दिने बेला अन्तिम समयमा सोधिने प्रश्न हो नि। नियतवश आएको बाणी होइन। त्यहाँ केही वकिलहरू, त्यहाँ रविका वकिलजीहरूले पनि त्यहाँ बहस गर्नु भएको छ। के भन्नु भएको यस्तो यो शब्द कसै किन कुन ठाउँमा प्रयोग गरिन्छ भनेर बहस पनि चलेको छ। कहिलेकाहीँ तिमीलाई मैले राम्रो नियतका साथ रानीका छोरा भन्दा टङ स्लिप भएर अर्कै सुनिन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ तिमी लडाकु हो भन्दा अगाडिको लोभ भएर डाकु हो भन्ने पनि सुनिन्छ। कहिलेकाहीँ काकालाई डाका सुनिन्छ। अर्थात् कहिलेकाहीँ बोल्नमै मिस्टेक हुन्छ। काका भन्न खोजेको हुन्छ डाका भनेर भनिन्छ। रवि लामिछानेले सायद मार्छ होला, इन्काउन्टरै गर्छ होला। हेर्नुहोस् त प्रश्न के सोध्यो त्यो घरबाट निस्किँदै उहाँका फ्यानहरू आत्तिए, डराए। उहाँका फ्यान फलोइङ हैन, उहाँको फ्यान फलोइङहरू त डराए नि, तर्सिए नि। हैन आज केही भयो त भएन नि त। उहाँ शान्तिपूर्वक जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्नु हो। टासटुङ्गाको बाटो हुँदै बल्ल लग्यो भन्नु हो। ए बाबा रविजी, म तपाईँलाई भन्छु, तपाईँ म्याच्योर्ड हुनु पर्यो के। राजनीतिज्ञ भनेको म्याच्युरिटी आउनुपर्छ। तपाईँ भर्खरदेखि राजनीति सुरु गर्नु भएको छ। म भन्छु दासटुङ्गाको बाटोबाट त हरेक यात्रीहरू मुगलिनदेखि चितवनसम्मको यात्रा मध्य रातमा लगिएको त्यो पीडा मलाई थाहा छ नि। चितवन गएर भन्छु रविजीलाई पक्राउ गर्दा मध्य रातमै जानुपर्ने, त्यो पनि पक्राउ पुर्जी नै नलिएर रविजीको जुन बेडमा गएर बसेर लेख्न थाल्यो। हैन त्यो अब ड्यू देख्नुहुन्न रविजीले खै मलाई पक्राउ पुर्जी दिनु, साइन गरिदिन्छु। मलाई उहाँले त भनिसक्नु भएको थियो म कानुनलाई सघाउँछु, न्यायालयलाई सघाउँछु। केही टेक्निकल त्रुटिहरू भयो त मृत्युदण्ड दिएका मान्छेलाई तपाईको अन्तिम इच्छा के भनेर सोध्ने चलन हुन्छ। त्यो मिस्टेक भएको हो। त्यसमा सायद उहाँले एक्सक्युज पनि गरिसक्नुभयो। यसमा नेपाल प्रहरी पनि लज्जित भएको अवस्था छ। अब आजको दिनमा गगन थापा भन्दा बढी खुसीको होलान्, मिठाई बाँडी भए होलान् उनले। तर गगनजीको यो खुसी पनि टिक्ला मलाई यस्तो लाग्छ। किनभने आखिर कर्मको फल त सबैले भोग्नुपर्छ। उहाँका समर्थकहरूले त्यो भन्दैछन् सरकार डरायो रविजीसँग। सरकारले फैसला गरे, आदेश दिए हो र। पुण्यश्वर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन जनयात्रा भनेर जुन सुरु गर्दै हुनुहुन्थ्यो, चितवनबाट सुरु गर्छु र चितवनबाट चाहिँ पहिलो जनयात्रा जुन आज थियो र जुन त्यहाँबाट केही नेताहरूको काला करतुत भण्डाफोर गर्छु भन्नुभएको थियो। तर उहाँलाई हिजो साँझ नै पक्राउ गरियो। उच्च अदालतले थुनामा राख्ने आदेश दिएपछि उहाँलाई पक्राउ गर्न प्रहरी पुग्यो र तर प्रहरीले के भन्यो, तपाईँको अन्तिम इच्छा चाहिँ के छ भन्यो कि तपाईँले कसरी हेर्नुपर्छ यसलाई? पहिलो कुरो त सम्मानित अदालतको आदेश र रवि लामिछानेजीको पदयात्राको बिचमा कुनै गोरु बेचेको साइड छैन। यो सिर्फ एउटा संयोग हो। जङ्गलमा जब चितुवा कराउँछ, कसैको खोरमा सिंगारी बाख्रो हराउँछ भने त्यही चितुवाले घिसार्यो भनेर भन्ने आधार हुँदैन। अदालतले आफ्नो ड्यू प्रोसेसमा आदेश दियो। यो चाहिँ फैसला होइन है, भ्रम नरहोस्, यो आदेश हो। उहाँलाई पूर्वपक्षको लागि कारागार चलान गर्यो। अर्थात् सिधा सिधा भाषामा भन्नुपर्दा जिल्ला अदालत कास्कीले जुन आदेश दिएको थियो बाहिरै बसेर मुद्दा लड्ने अधिकार धरौटीमा उहाँलाई दिएको थियो, त्यो सुविधा दिएन, त्यो छुट अदालतले दिएन। किनभने एउटै प्रकृतिको मुद्दामा छविलाल जोशी पूर्व डिआइजीलाई कारागार चलान गर्ने, पूर्वपक्षको लागि जेल हाल्ने, रविजीलाई बाहिर राख्ने यो न्यायोचित भएन भन्ने हिसाबले जिल्ला महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गरेको थियो। त्यही पुनरावेदन अनुसारको हिजोको आदेश आएको हो। मलाई पनि दुःख छ, अफसोस छ। व्यक्तिगत रूपमा त म रविजीको नातेदार पनि हो, मेरो आमाको मावली हो। म पनि आत्तिनु पर्दैन भन्छु, किनभने यसमा कुरा के हुन्छ भने रवि लामिछाने भोलि बाइज्जत फुलवाला लगाएर अदालतको फैसलाको आधारमा रिहाई हुनु भने मभन्दा खुसी कोही पनि हुने छैन। तर यो अदालतको ड्यू प्रोसेस हो। अब जहाँसम्म अन्तिम इच्छाको कुरा गर्नु हो, त्यो चाहिँ के भएको हो भने
पुनरावेदनको जुन आदेश छ उच्च अदालत तुलसीपुर दाङको, त्यो आदेशको कार्यान्वयन गर्नको लागि नेपाल प्रहरी बाध्य छ र नेपाल प्रहरीले त्यो आदेश तामेल गर्नको निम्ति त्यो रवि लामिछानेजीको हेपाली आइटी स्थित घरमा पुग्छ। पुगिसकेपछि त्यहाँ एकजना खड्का थर्का डिएसपी साहबले ल पूर्व गृहमन्त्रीज्यू मान्यज्यू हजुरको अन्तिम इच्छा के छ पुरा गरौँ, अब हिँडौँ भनेको सन्दर्भ हो। अब यहाँ प्रहरीको के हुन्छ भने कहिलेकाहीँ उनीहरू भाषणमा ट्रेन हुँदैनन्, उनीहरू वक्तव्यबाजी गर्दैनन्, मिडिया कर्मी होइनन्। अन्तिम इच्छा के हो भनियो कि अन्तिम इच्छा त अब कसैलाई मृत्युदण्ड दिने बेला अन्तिम समयमा सोधिने प्रश्न हो नि। नियतवश आएको बाणी होइन। त्यहाँ केही वकिलहरू, त्यहाँ रविका वकिलजीहरूले पनि त्यहाँ बहस गर्नु भएको छ, के भन्नु भएको यस्तो यो शब्द कसै किन कुन ठाउँमा प्रयोग गरिन्छ भनेर बहस पनि चलेको छ। तिमीलाई मैले राम्रो नियतका साथ रानीका छोरा भन्दा टङसिप भएर अर्कै सुनिन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ तिमी लडाकु हो भन्दा अगाडिको ल भएर डाकु हो भन्ने पनि सुनिन्छ। कहिलेकाहीँ काकालाई डाका सुनिन्छ। अर्थात् कहिलेकाहीँ बोल्नमै मिस्टेक हुन्छ, काका भन्न खोजे हुन्छ डाका भनेर भनिन्छ। हो त्यसरी टङसिप भएको हो। उहाँले तपाईँको इच्छा के छ पुरा गरौँ अनि त्यसपछि मान्यज्यू हिँडौँ भन्न खोज्नु भएको। अन्तिम भनेको चाहिँ के भने अब आजदेखि तपाईँ कारागार चलान हुनुहुन्छ पूर्व पक्षको लागि, त्यसकारण यो सीमित समय छ। यो अहिलेको इच्छा के हो त्यो पुरा गरौँ, कहाँ फोन गर्नुपर्छ, कसलाई भेट्नुपर्छ। हेर्नुहोस् पुण्यजी, जुन हिजो रवि लामिछानेका फ्यान फ्लोइङहरू यस्तो तर्सिएका थिए, सबै डराएका थिए रवि लामिछानेले सायद मार्छ होला, इन्काउन्टरै गर्छ होला। हेर्नुहोस् त प्रश्न के सोध्यो, घरबाट निस्किँदै उहाँका फ्यान डराए, उहाँका फ्यान फ्लोइङ होइन उहाँको फ्यान फ्लोइङहरू त डराए नि, तर्सिए नि। होइन आज केही भयो त भएन नि त। उहाँ शान्तिपूर्वक जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्नु हो। एउटा कुरो म तपाईँलाई भन्छु, अब कठोर तपस्या गरेको रावणका भाइ कुम्भकर्णलाई आशिष दिनको लागि भगवान आफै स्वयं उपस्थित हुनुभयो र उनले इन्द्रासन मागे, इन्द्रको स्वर्गको आसन मागे उनले। तर जिब्रोमा सरस्वती बस्थिन् र त्यतिखेर निन्द्रासन मागिन्, निन्द्रासन भनाइन्। निन्द्रासन भनेको त 6 महिना सुत्ने 6 महिना उठ्ने पो रहेछ भने जस्तै। अब बेचारा त्यो हाम्रो डिएसपी साहबले टङसिप भएर त्यसो भन्नुभयो हो। उहाँको नियत त्यस्तो केही छैन। फेरि उहाँले गर्ने कुरा पनि होइन। अब अर्को कुरो यो पञ्चायती कालरात्रि होइन र यहाँनिर कठोर तानाशाही व्यवस्था छैन, प्रजातान्त्रिक सिस्टम छ, हरेक कुरा ट्रान्सपरेन्ट छ। उहाँलाई त्यहाँबाट समाएदेखि कारागार लगाएसम्मको सबै कुराहरू रेकर्डेड हुन्छ र उहाँ सुरक्षित जानुहुन्छ। डराउनु पर्दैन, तर्सिनु पर्दैन, हात्तिनु पर्दैन। सवाल के भने उहाँ कानुनको ढोकामा हुनुहुन्छ, कानुनको एउटा कारागारभित्र हुनुहुन्छ र त्यहाँ बसेर उहाँले फेरि आफ्नो बारेमा अपिल गर्न सक्नुहुन्छ। उहाँको कानुनी ढोका खुल्ला छ। अब उहाँ बाइज्जत रिहा हुनुभयो भने डबल पावर लिएर बाहिर आउनुहुन्छ, रिहा हुनु भएन अथवा उहाँको मुद्दाले उहाँलाई दोषी करार गर्यो भने उहाँको राजनीतिक जीवन समाप्त हुन्छ। यो त अनिवार्य छ, किनभने विगतमा खुलबहादुर खड्काको पनि समाप्त भयो, कृष्णबहादुर महराको लगभग समाप्त भयो। उहाँभन्दा धेरै भिआइपी भिभिआइपी पनि कारागार गए। र अर्को कुरो उहाँले योभन्दा अगाडि दासढुङ्गाको बाटो हुँदै बल्ल लग्यो भन्नुभयो। ए बाबा रविजी, म तपाईँलाई भन्छु तपाईँ म्याच्योर्ड हुनु पर्यो के। राजनीतिज्ञ भनेको म्याच्युरिटी आउनुपर्छ। तपाईँ भर्खरदेखि राजनीति सुरु गर्नु भएको छ। म भन्छु दासढुङ्गाको बाटोबाट त हरेक यात्रीहरू मुगलिनदेखि चितवनसम्मको यात्रा गर्ने रातमा लगिएको त्यो पीडा मलाई थाहा छ नि, चितवन गएर भन्छु। एउटा कुरा के भने आफ्ना मतदाता पब्लिकलाई इमोसनल बनाउने, भावुक बनाउने, वक्तव्यबाजी गर्ने कुरा एउटा छ। देशभक्त बर्दिवाल आजदेखि जनयात्रा सुरु थियो, रविजीको नेताहरूको कालाकोटको भण्डाफोर थियो, तर यसरी राज्य सरकार लागेर लखट्यो होइन। सरकार लागेको होइन, तपाईँले कन्टेम्प्ट अफ कोर्ट हुने गरी नबोल्नुहोस्। यो अदालतको कुरा हो, यो सरकारले फैसला थोरै सुनाएको हो, सिंहदरबारको इजलासबाट सुनाएको हो। यो त पुनरावेदन हाई कोर्ट तुलसीपुरले सुनाएको आदेश, यसमा सरकारको पनि केही सेवा लाग्दैन। सरकारले पनि बचाउन सक्दैन, सरकारले हाल्ने पनि होइन। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। दोस्रो कुरो भनेको के हो भने हिजो छविलाल जोशी पनि त यही प्रकृतिको यही मुद्दामा थुनामा जाँदा त कसैको गोहीको आँसु झरेन। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने पूर्वाग्रह रहित ढङ्गले भन्नुपर्दा नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल हो र उसले वास्तवमा राज्यका आदेशहरू तामेल गर्छ। अब अदालतको कुरा के भने पुण्यजी रविजीलाई पक्राउ गर्दा मध्यरातमै जानुपर्ने, त्यो पनि पक्राउ पुर्जी नै नलिएर रविजीको जुन बेडमा गएर बसेर लेख्न थाल्यो।
हैन त्यो अब ड्यू देख्नुहुन्न रविजीले खै मलाई पक्राउ पर्ची दिनु साइन गरिदिन्छु मलाई उहाँले त भनिसक्नु भएको थियो म कानुनलाई सघाउँछु न्यायालयलाई सघाउँछु केही टेक्निकल त्रुटिहरू भयो हेर्नुस् त पक्राउ पर्ची नदिएर यतिकै हावातालमा जाने त्यस्तो होइन के हो त पक्राउ पर्ची उले तयार ती पनि गर्न सक्छ अदालतको आदेश अनुसार तत्क्षण पक्रिनु पर्ने नियम हुन्छ तपाईको त्यहाँ फलाना हैन रविजी कतै भाग्ने त्यो गर्ने उ गर्ने त हैन गारा त्यसो भन्न मिल्दैन नि त अब के फरक पर्यो त हिजो र आज गिरफ्तार हुनुमा एउटै त हो आज बिहान त जसरी पनि उहाँलाई 10 बजे भित्र एरेस्ट गरिहाल्थ्यो त्यो त फरक थिएन अफिसको समयमा गरिहाल्थ्यो आज जसरी पनि उहाँले पदयात्रा भ्याउनुहुन्न थियो हिजो आदेश आयो भन्ने बित्तिकै एउटा कुरा चाहिँ तपाईँ के सम्झिनुहोस् भने कसैको विवाह नै हुन्छ भने पनि आदेश पहिला आइसकेपछि त्यो विवाह गर्न त्यही आदेश अन्तर्गत प्रक्रियाहरूमा जान्छ तर गिरफ्तार हुन्छ उहाँ किन आत्तिनु पर्यो उहाँ मङ्गल ग्रह पुग्या होइन नर्क खस्या होइन र अर्को कुरो त्यहाँ मिस्टेक चाहिँ अब जस्तो मृत्युदण्ड दिएका मान्छेलाई तपाईँको अन्तिम इच्छा के भनेर सोध्ने चलन हुन्छ त्यो मिस्टेक भएको त्यसमा सायद उहाँले एक्सक्युज पनि गरिसक्नुभयो यसमा नेपाल प्रहरी पनि लज्जित भएको अवस्था छ र म के भन्छु भने बोल्दाखेरि हेक्का राखौँ है बोल्न पाएँ भन्दैमा प्याच्च नबोलौँ भन्ने कुरा पनि हो अब जहाँसम्म मलाई लाग्छ अब रवि लामिछानेका वकिलहरू पनि 101 तगडा छन् अब उनीहरूले पुनरावेदन गर्लान् मेरो पनि इच्छा उहाँ बाइज्जत रिहा भए हुन्छ भन्ने हो अब आजको दिनमा गगन थापा भन्दा बढी खुसीको होलान् मिठाई बाँडिरह होलान् उनले तर गगनजीको यो खुसी पनि टिक्ला मलाई यस्तो लाग्छ किनभने आखिर कर्मको फल त सबैले भोग्नुपर्छ अर्को कुरा रवि लामिछाने पनि दुधले नुहाएको नहोला त्यही भएर उहाँलाई यो मुद्दा लाग्यो पुण्यजी कतिले भन्दैछन् कि आज जुन जनयात्रा थियो जुन प्रदर्शनमा जुन त्यहाँ कर्तुत्व भण्डाफोर गर्छु भनेका कारणले पनि यो छिटो छिटो न्यायालयले पनि अगाडि सारेको रविजीलाई त्यहाँ देखा नपर्नको लागि भन्ने त्यसरी तपाईले इन्टरभ्यु गर्दा मलाई अप्ठ्यारो पर्छ त्यो भनिरहेछन् त उहाँका समर्थकहरूले त्यो भन्दैछन् सरकार डरायो रविजीसँग सरकारले फैसला गरे आदेश दिया हो र सरकारको के हात हुन्छ यहाँ मलाई रुवा लाग्नु र अमेरिकाको मौसम बिग्रिनुमा केही हुन्छ त्यसकारण यसमा सरकारको कुनै योगदानै छैन अब के हुन्छ त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा कसरी अगाडि बढ्छ उले चाहिँ 84 को टार्गेट राखेको छ हैन यदि त्यो पार्टी व्यक्तिवादी ढाँचामा स्थापित भएको छैन चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धवला भने जस्तै राजसभा भनेकै रवि लामिछाने भनेकै राजसभा ढाँचामा त्यो पार्टी बनेको छैन भने त्यो पार्टीमा सामूहिक नेतृत्व स्थापित छ सैद्धान्तिक जग छ भने त्यो पार्टीले आफ्नो पूर्व घोषित त्यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ अगाडि बढ्नुपर्छ उनीहरूले आफ्नो काम गर्नुपर्छ अब यो अहिलेका उपसभापति मध्ये को सभापति भन्ने कुरो लगभग त्यो पार्टीभित्र तय भइसक्यो त्यहाँ अब डिपी अरियालले सभापति बन्ने भयो तर मैले के सुनिरहेको छु भने मुकुलले पनि यो कुरा बारम्बार भनेका छन् नेपाली कांग्रेसका शीर्ष नेता गगनजीदेखि अरू नेतासम्म स्वर्णिम वाग्लेजीको बाक्लै भेटघाट छ र उहाँले सभापति नपाएको खण्डमा त्यो पार्टीबाट बिट्रेट गर्न सक्ने उछिट्टिन सक्ने हैन स्वर्णिम वाग्ले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने सम्भावना देख्नुहुन्छ तपाईले हैन अब उहाँहरुले कता जान फेरि उही पुरानै ठाउँमा पुरानै घरमा जान्छन् अब अहिले सांसद पद तलमाथि हुने हुनाले दल सम्बन्धी सायद कानुन आएको छैन त्यसकारण उहाँले हिम्मत नगर्नु होला तर उहाँको मन अहिले पनि कांग्रेसतिर छ कैयौं सांसदहरुको अब मलाई लाग्छ रवि हैन कसरी उहाँको मन चाहिँ कांग्रेसमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ त उहाँ त्यो देखिन्छ विभिन्न गतिविधिहरुले त्यो देखिन्छ उहाँको शरीर चाहिँ राजसभामा छ मन चाहिँ कांग्रेसतिरै होला त्यस्तो लाग्छ मलाई र त्यस कारणले गर्दाखेरि रवि लामिछाने माथि जुन पक्राउ पर्ची आएको छ त्यो पक्राउ पर्चीको आधारमा उहाँ गिरफ्तार भएर उहाँ फेरि पर्मानेन्टली सजाय तोकेर यति वर्षको लागि जेल परेको भन्ने होइन उहाँ पूर्वपक्षको लागि जानु भएको छ पूर्वपक्षको लागि गएको भनेको अनगोइङ मुद्दा छ भन्ने हो मुद्दाको प्रक्रिया निरन्तर छ त्यसमा फैसला आएको छैन फैसला पनि 3 तहबाट आउनुपर्छ हुन त मान्छेहरूले के भन्छन् भने चितवनको चुनाव चाहिँ गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा लेखिन लागेको नि हो चौथो चोटिको लागि इलेक्सन हुने भयो त्यहाँ त्यसो पनि भनिरहेका छन् तपाईलाई थाहा छ हैन अब विश्वकै एउटा नयाँ रेकर्ड पनि त्यसले चितवनले कायम गर्ला त्यो पनि आइरहेछ त्यस कारणले गर्दाखेरि मैले तपाईलाई के भनौं भने चितवनको जुन चुनावको सन्दर्भ छ माहौल छ अहिले हेर्दाखेरि यसो झलक्कै हेर्दा त्यो चुनाव नहोला त भन्ने अथवा होला त भन्ने डिबेट आफ्नो ठाउँमा छँदैछ फेरि चौथो चोटिको लागि त त्यहाँ चुनाव हुँदै छैन भन्ने पनि देखिन्छ अब जे होस् रविजीको राजनीतिक भविष्यसँगै राष्ट्रपाको भविष्य गाँसियो मैले चाहिँ सम्भावना के देखाएको छु भने बरु यो हामी कांग्रेस एमाले असन्तुष्टहरूले बालन शाह हर्कजीले
कुनै नयाँ पार्टी स्थापना गर्ने, नयाँ ढङ्गको सोच ल्याउने, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारीतिर मुलुक लानुपर्छ भन्ने एजेन्डाको आधारमा स्थापित गरेको पार्टी पो अब वैकल्पिक थर्ड फोर्स हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने रविजीबाट अब पार लाग्दैन भनेर यदि नयाँ पुस्ताका युवाहरूले बुझेका हुन् भने अब किनभने 2-4 दिन 10-8 दिन असन्तुष्टि पोख्ने, त्यसपछि निराश हुने अवस्था हुन सक्छ। त्यसमा हर्क साम्पाङ र बालेन शाहले पो थर्ड फोर्सलाई इस्टाब्लिस गर्छन् कि भन्ने कुरा पनि आइरहेछ। अब जुन अर्को प्रसङ्ग जोडेँ मैले, काठमाडौँ महानगरपालिकामा जुन अधिकृत नभएको, प्रशासकीय अधिकृत नभएको करिब 3-4 महिना पुग्न लागिसकेका थियो। यतिखेर त्यही पहिलेकै जुन गुरागाई नामका जुन अधिकृतलाई फेरि त्यहाँका कर्मचारी वडा अध्यक्षहरूले जबरजस्ती ताला फोडेर ढोका फुटालेर त्यहीँ भित्र हुले। कसरी हेर्नुहुन्छ? अब यस्तो हो, काठमाडौँ महानगरपालिकामा अध्यक्ष के अरे मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको भडास उतारा उतार, गाड कराकर भुँडी फोरा हैन, भ्रष्टाचारमा मुछिएको कारणले चाहिँ हो भन्ने कुरा छ नि त्यहाँ त। हैन अब धेरै कुरा छ कि यसरी डाइरेक्ट पनि ठाडो भाषामा पनि भन्नु हुँदैन, तपाईलाई म सम्झाउँछु। अब कुरा के छ भने यो सुरु हुन्छ नक्सा काण्डबाट। त्यो अहिले बालेनजीले भत्काउने तयारी गरिएको भनिएको त्यो पुरानो बस पार्क भित्रको झन्डै 9-10 तलाको संरचना छ। त्यो भव्य डिपार्टमेन्टल स्टोर टाइपको भवन, त्यसलाई अब विस्फोटक पदार्थ प्रयोग गरेर फिल्मी स्टाइलमा उडाइदिने योजना उहाँको छ भन्ने बुझिन्छ। त्यो भवनको सन्दर्भमा, नक्साको सन्दर्भमा डिबेट हुन्छ। प्रमुख प्रशासकीय अधिकृत ले त्यहाँ अनियमितता गरेको कुरा बालेन शाहजीलाई शङ्का लाग्छ। उहाँले चाहिँ बालेन शाहजीकै मातहतमा यो काम भएको आरोप लगाउनुहुन्छ। त्यसपछि बालेन शाहजी आफैले एउटा आयोग गठन गर्न लगाउनुहुन्छ। उहाँको अवस्था सस्पेन्डमा पुग्छ। सरोज गुरागाईजी जो सहसचिव स्तरको प्रमुख कार्यकारी प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, अनि उहाँ घर विधामा बस्नुहुन्छ। बसिसकेपछि त्यो छानबिन आयोगको प्रतिवेदन आउँदाखेरि उहाँलाई क्लिन चिट दिइन्छ, या त केही अनियमितता भएको छैन, उहाँको गल्ती छैन भन्ने प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन बुझ्न बालेनजीले अस्वीकार गर्नुहुन्छ। तर अनुसन्धानमा भएका व्यक्तिलाई यसरी वडा अध्यक्ष कर्मचारीहरू जबरजस्ती ढोका सोका फुटाएर ताल्चा फुटाएर भित्र हुनुलाई कसरी? अनुसन्धानमा भएको होइन, उपमेयरले नै जुन हुल्नु भयो उहाँको पनि देखियो भूमिका। अहिले यस्तो हुन्छ कि अब हामीले इमोसनल भएर मिडिया कन्जम्पसनको लागि बोल्नु हुँदैन। उहाँलाई सफाई दियो। हेर्नुहोस् त, बालेन शाह मेयर नगर प्रमुख नै नभएको बेला सामान्य प्रशासन मन्त्रालयको सहमतिमा उहाँलाई सरकारले प्रमुख कार्यकारी अधिकृतको रूपमा पठायो। अब यसमा एउटा कुरा चाहिँ के भने मध्यस्थकर्ता हुनु पर्थ्यो। बालेन शाहजी र सरकारको बिचमा मध्यस्थकर्ता हुनु पर्थ्यो। यो मनोमालिन्य जुन छ, गाड कोरा गर्छ, भुँडी फोराफोर छ, टग अफ वार अन्त्य हुनु पर्थ्यो। अब सरोज जीलाई जसरी पठाएको छ सरोज गुरागाईलाई, उहाँ त बकाइदा लोकसेवा भिडेर पास गरेर आएको नेपाल सरकारको अधिकृत हुँदै उपसचिव हुँदै सहसचिव भएको व्यक्तित्व हुनुहुन्छ। भोलि सचिव हुनु होला, मुख्य सचिव हुनु होला, हाम्रो आशीर्वादै छ। बालेन शाहजी जनप्रतिनिधि, जनताबाट प्रत्यक्ष निर्वाचित मेयर, हामीले बालेनजीलाई आशीर्वाद पनि दिएका छौँ, अगाडि बढ्नुहोस् पनि भनेका छौँ। भविष्यमा उहाँले अस्ति जब राजालाई पूर्व राजा पनि नभनिकन ज्ञानेन्द्र शाह भनेर पत्र काट्नुभयो, यसमा धेरै राजाभन्दा चर्का राजावादी उहाँ विरुद्ध विस्फोटमा उत्रिएका छन्। त्यहाँ चाहिँ अब उहाँले राजालाई नै 8 लाख फाइन लगाइदिनु भयो। भलै त्यो पत्र फिर्ता लिएको अवस्था छ, फिर्ता नलिएको अवस्था छ। उहाँले हुलाकबाट फेरि पठाउनु भएको छ। नारायण निर्मल निवासले बुझेको छैन। यसको मतलब जनताबाट निर्वाचित भएको प्रमुख कार्यकारी राष्ट्रपति अथवा हेड अफ द स्टेट चाहिन्छ भनेर बालेन शाहजी अगाडि बढेको सन्दर्भमा फेरि उहाँलाई अब दलका मान्छेले माया नि गरिरहेको थिए। अब यो ढङ्गको काम भइरहेछ। बालेनको सचिवालयले के भनेको छ तपाईँलाई थाहा छ? जुन आज जसरी भ्रष्टाचारमा मुछिएका, अनुसन्धानमा भइरहेका जुन अख्तियारले पनि अनुसन्धान गर्ला होइन, यदि भोलिका दिनमा भ्रष्टाचार नै प्रमाणित भयो भने जुन जसरी आजको जुन भित्र हुल्नमा जसले जतिले भूमिका खेलेका छन्, यी सबै भोलिका दिनमा जेल जाने त्यो भागीदार बन्ने अवस्था पनि आउँछ भन्नुभयो। यसमा भ्रष्टाचारी प्रमाणित भएको मान्छे त जोसुकै होस् त्यो जेल गइहाल्छ नि। चाहे त्यो नेता होस्, चाहे मन्त्री होस्, चाहे प्रशासक होस्, चाहे जोसुकै। अरू हुल्नेहरूको भूमिका के हुन्छ? होइन, हुल्नेहरू भन्नाले अब त्यहाँ सुनिता डङ्गल पनि रबर स्टाम्प त होइन, उहाँ लाचार छाया होइन। उहाँले आफ्नो उपमेयरको भूमिका प्रयोग गर्नुभयो।
अब त्यहाँ राजु पाण्डेजी उहाँ त्यहाँ नियमावली ऐन अन्तर्गत उहाँ परिचालित हुने त प्रमुख प्रशासकीय अधिकृतबाट हो रहेछ। उहाँ मेयर साहबप्रति बढी लोयल देखिनु होइन। अब त्यहाँ उहाँले आफ्नो भूमिकाको विषयमा कन्फेसन्स गरेको भन्ने कुरा पनि आयो। तपाईँलाई यति कुरो भनौँ कि काठमाडौँ महानगरपालिकाका सर्वप्रिय लोकप्रिय मेयर बालेन शाहज्यूलाई हामीले गो अहेड भनेकै हौँ, अगाडि बढ्नुहोस् भनेकै हौँ। र यो गरिब दुखीहरूको ठेला खोसिने, यो गर्ने त्यो गर्ने काम, भत्काउने काम भन्दा पनि कन्स्ट्रक्टिभ काम गरौँ भन्ने जनताको चाहना छ। र अर्को कुरो यो संसदमा त रङ्गी बेरङ्गीका तिल्के मिल्के झिल्के सांसदहरू तपाईँले देखिरहनु भएको छ। अस्ति पार्लियामेन्ट्री रिपोर्टिङ गरिरहेको साथीहरूलाई एकजना मयौँ भन्ने सांसदले ल धारा 274 पढेर आउनुहोस्, त्यहाँ सांसदको सेवा सुविधा छ भनेछन्। हेर्नु बेइज्जत। 274 मा नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीको बारेमा लेखिएको छ, राष्ट्रिय सार्वभौमसत्ताको विषयमा। संविधानै नपढ्ने कस्ता सांसद रहेछन् ती भनेपछि उही डिल्लीराम खनालले तपाईँले एसएलसी गरेको भए, +2 गरेको भए, खोइ प्रमाण ल्याउनुहोस् भनेर भनिरहनु भएको छ। त्यो कुरा सत्य जस्तो देखियो। त्यसैले मैले भन्न खोजेको कुराको लहरा जता तान्दा पनि हुन्छ। सवाल के भने जुन ढङ्गले अब महानगरपालिकामा मनोमालिन्य भयो त्यसको अन्त्य हुनुपर्छ। हुन त त्यहाँ तलब खान नपाएका कर्मचारीहरूको तलब सोमबारसम्म ब्याङ्क खातामा पुगिसक्छ। प्रभु ब्याङ्क कि कहाँको खाता रहेछ त्यहाँ पुगिसक्ने कुरा छ होइन। त्यो ठिकै छ, सकारात्मक छ। मिलेर जानुहोस्। अब पुण्यजी जुन देशको प्रधानमन्त्री केपी शर्माजी विदेश भ्रमण थाइल्यान्ड गएर पनि फेरि नेपाल फर्किसक्नु भएको छ। अबको नेपाली राजनीति कतातिर ढल्केला? अब राजावादीहरूले टाउका उठाएका छन्। गणतन्त्रका अब सुन्दर फुलहरू बनेका रवि बालेन अर्को जस्ताहरूलाई पालै पालो इमेर्दै टलाउँदै गरिँदैछ। अब यो राजनीति कसरी अगाडि बढ्छ? हामी सबै सुन्दर फुल हौँ, कुनै व्यक्ति विशेष मात्रै हुँदैन। हजुर, कुरूप कोही छैन होला। अब कसरी बढ्छ यो? यस्तो सामान्य प्रधानमन्त्रीज्यू थाइल्यान्डको भ्रमण गरेर आउनु भएको छ। त्यहाँ बैठकमा भाग लिनु हो। नरेन्द्र दामोदर दास मोदीसँग पनि साइड लाइनमा वार्ता भयो। अब त्यो फुटफुलै होला। र केपी शर्मा ओलीज्यू राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज नगर्ने पक्षमा हुनुहुन्छ। जुन प्रधानमन्त्रीज्यू जुन भारतका जुन नरेन्द्र मोदीसँग भेट भयो, यसलाई अब नेपाल र भारतको सम्बन्ध त्यो त बाइल्याटरल नेगोसिएसनको आधारमा असमझदारीहरू अन्त्य गर्नुपर्छ। हामी भारतको क्लाइन्ट स्टेट होइनौँ, हामी दास होइनौँ, सेटेलाइट स्टेट होइनौँ। हामी हाम्रो नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर भारतसँग हामी कूटनीतिक सम्बन्ध गाँच्न हिजो पनि तयार थियौँ, आज पनि छौँ। तर हामी पेला मिचा ढङ्गले भारतीय विस्तारवादी रवैयाको जाँतो मुनि पिसिँदैनौँ। यो कुरा प्रष्ट छ। नम्बर 1। नम्बर 2, तपाईँले इन्ट्रेस्टिङ कुरा के छ भने अहिले शिक्षकहरूको आन्दोलन छ। यो प्रोफेसनल आन्दोलन हो। यसलाई टाइममै सम्बोधन गर्नुपर्छ। 4 साल प्रचण्डजीको सरकार हुँदा त्यहाँ प्रदर्शन विशाल यस्तै भएको थियो। म पनि पुगेको थिएँ, भाषण तासन गरियो होइन। त्यहाँ आफ्नो आवाज बुलन्द गरियो। त्यो भिडियोहरू अहिले पनि सोसियल मिडियामा छन्। म तपाईँलाई के भन्छु भने संयमित ढङ्गले सबैले आफ्नो भूमिका निर्वाह गरौँ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो गाड कोराकोर गर्ने, भुँडी फराफर गर्ने, झगडा गर्ने, भडा सुतार्ने, एक अर्कालाई निषेध गर्ने, निषेधको राजनीति छोडिदेऊ। जहाँसम्म यो राजाभन्दा चर्का राजावादीको कुरा छ। अब आज दुर्गा प्रसाई कहाँ छन्? विभिन्न ठाउँबाट यसो फोटो भिडियोहरू स्ट्याटस देखिरहेछन्। वास्तवमा भन्ने हो भने पुण्यजी दुर्गा प्रसाईको अन्तिम इच्छा के होला? उनको अन्तिम इच्छा भनेको उही एकजना मनोज गजमेरले लोनकै खाड नतिर भन्नुहुन्थ्यो। खै त्यस्तै केही हो कि आशंका, मलाई थाहा छैन। अब उनी विचित्रका मान्छे हुन्। जस उनको जुन कर्म छ, जुन ढङ्गले उनले कानुनलाई हातमा लिए त्यसको आधारमा उनी भागी रुकी हिँड्नु परेको छ। अब उनी भने त नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने चरम विस्तारवादी ताबेदार हुन्। त्यस कारणले गर्दाखेरि उनको विषयमा धेरै कुरा नगरौँ। उनी के हुन्? उनी एक हिसाबले पत्ता साफ भएको अवस्था हो। जहाँसम्म अरूको कुरा छ, राजाभन्दा चर्का राजावादीको त छैन, त्यो शक्ति छैन। राजालाई खुद बदनाम गरिरहेछन्। राजाले म सिर्फ लगाउँछु, अब राजनीतिक मैदान सत्ताको मैदानमा आएँ, म अब डाँडानीति पस्छु भनेर त विज्ञप्ति जारी गरिबक्सेका छैन। त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्का राजावादीले राजालाई नै बदनाम गर्ने हुन्। अब यिनीहरूले मौसमी चन्दा उठाउने, चन्दाको धन्दा गर्ने, जनतालाई भ्रम पार्ने, अब हुँदै नभएका कुराहरू गर्ने, हुँदै नभएका आश्वासन देखाउने, देशलाई रक्त रञ्जित परिवेशमा लाने, खरानीको डल्लो बनाउने, यिनीहरूको महत्त्वकांक्षा पुरा हुँदैन। नेपाल अब पुरानै यथास्थितिवादी गणतान्त्रिक लोकतान्त्रिक सिस्टमभन्दा 2 कदम अगाडि र प्रतिगमनभन्दा धेरै कदम अगाडि
बढ्नेवाला म देख्छु र हामी समाजवादतिर अगाडि जानुपर्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नेपालमा स्थापित गर्नुपर्छ हुन्छ पुण्य सर अन्तिममा छ तपाईको अन्तिम इच्छा चाहिँ के होला भन्दिनुहोस् त मेरो अन्तिम इच्छा भने यस्तो त्यो सोध्ने कुरै भएन नि तपाईको चाहिँ के हो त अन्तिम इच्छा हैन तपाईको के हो भन्नु हैन तपाईको भन्नु न हैन मेरो त इन्टरभ्यु लिने तपाईको अन्तिम इच्छा इन्टरभ्यु लिएर भिडियो हाल्ने मात्रै त होइन होला अब मेरो अन्तिम इच्छा म यही भन्ने बेलै आएको छैन त्यो वायात कुरा समय आउँदैछ यो अलक्षिणा क्वेसन हो हैन यस्तो सोध्ने पनि होइन जुन हिजो सोधियो त्यो पनि अलक्षिणा क्वेसन हो हैन त्यो टङ स्लिप भएको तर अलक्षिणा प्रश्न नि भयो त्यो अब अलक्षिणा कुरा नि भयो त्यस्तो भन्नु हुँदैन त्यसमा एक्सक्युज गर्नुपर्छ सम्बन्धित निकायले अब मेरो त देश हाँक्ने नै इच्छा हो नि हुन्छ तपाईको जुन सपना छ त्यो पुरा होस् यहाँलाई समय संवाद तपाईले चाहिँ मलाई के आशीर्वाद दिनुहुन्छ त जुन तपाईले भन्नुभयो जुन देश हाँक्ने देशको जुन भोलिका दिनमा अग्रस्थानमा जुन देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुस् भन्न चाहन्छु ल धन्यवाद हस् धन्यवाद